गाइज एन्ड आज चाहिँ हामी युकुलेलेमा धेरैचोटि आँखा जुत्यो एकदम पुरानो गीत हो सो यो बिगिनर्सहरूको लागि पनि एकदम इजी छ यो गीत चाहिँ बजाउनुमा चाहिँ एन्ड आज हामी त्यो गीतको युकुलेलेमा कस्तो बजाउने भनेर सिक्न गरेको छौँ सो तपाईँले भर्खरै सुन्नुभएको चाहिँ इन्ट्रो है सो त्यो इन्ट्रो चाहिँ मैले युकुलेलेमा कन्भर्ट गरेर पियानोको मेन इन्ट्रो खास चाहिँ मैले युकुलेलेमा इन्ट्रो गरेर युकुलेलेमा कन्भर्ट गरेर तपाईँलाई बजाइदिएको छु सो यदि तपाईँलाई इन्ट्रो सिक्न मन छैन भने डाइरेक्ट तपाईँलाई कर्डमा स्किप गर्न सक्नुहुन्छ सुरुमा हामी इन्ट्रो सिक्नेछौँ है अनि त्यसपछि मात्र कर्डतर्फ लाग्नेछौँ सो इन्ट्रो पनि ई माइनर कर्ड पनि जान्छ है यो गीत पनि ई माइनरबाटै छ एन्ड क्याप्पोको बेसिसमा ई माइनर है सो सजिलै छ ई माइनर कर्ड यसरी है सो इन्ट्रोमा पनि सेम हो यो है ई माइनर सेपमा बोल्दा तपाईँले सम्हाल्ने एन्ड 1 2 3 पिक गर्ने सो यस्तो जान्छ त्यसपछि सेकेन्ड फ्रेटको सेकेन्ड स्ट्रिङमा है सो 1 2 3 1 2 ओपन अनि त्यसपछि 2 4 स्लाइड गरेर अथवा ह्यामरिङ गरेर अथवा अनि ब्याक टु 2 है म त ह्यामरिङ गर्छु तपाईँले स्लाइड गर्दा पनि हुन्छ सक्नुहुन्छ अथवा है सो हेर्नु है यति भयो फर्स्ट प्याटर्न त्यसपछि सेकेन्ड पार्ट चाहिँ यस्तो जान्छ यस्तो जान्छ है त्यसको निम्ति तपाईँले जस्ट यो सक्ने बित्तिकै फर्स्ट पार्ट सक्ने बित्तिकै 2/3 स्लाइड जान्छ 3 ओपन फेरि ब्याक टु 2 फेरि स्लाइड ब्याक टु 2 अनि ओपन है अनि फेरि थर्डको 2 फेरि 2 अनि ओपन है अथवा यहाँ एउटै बच्चा भिडियो है हेर्नु है है सो अहिलेसम्मको यस्तो जान्छ अहिले ओरिजिनलसँग सुनौँ अब हामी कर्डतर्फ लाग्नेछौँ कर्डहरू चाहिँ इजी इजी कर्डहरू छ जस्ट ई माइनर डी एन्ड कहिले कहिले ए युज भएको छ है सो तपाईँहरूलाई यो चाहिँ अब यो बजाउन त एकदम गाह्रो चाहिँ नपर्ला है केही पनि गाह्रो नपर्ला त्यस्तो सो तपाईँले जस्ट तपाईँलाई म अब एक्चुली स्ट्रम प्याटर्न भनिदिन्छु डाउन अप चक अप डाउन अप डाउन अप चक अप डाउन अप डाउन अप चक अप डाउन अप डाउन यति हो ब्रो होल सङ यति यही स्ट्रम प्याटर्न युज भएको छ म तपाईँहरूलाई कर्डहरू गीतसँगै कर्डहरू चेन्ज गरेर देखाइदिन्छु तपाईँहरूले त्यस्तो साह्रो के अरे क्याच गर्न पनि त्यस्तो साह्रो गाह्रो छैन जस्ट म सँगसँगै प्ले गर्दै तपाईँहरूलाई कर्डहरू देखाउँदै प्ले गर्दै गर्छु है त सुरुमा अब फर्स्ट भोइसको सुनौँ है त के कर्ड युज गरेँ जस्ट ई माइनर र डी माइनर मात्रै युज गरेँ लिरिक्सको बेसिसमा है त्यति हो अब त्यसपछि लेडिजको पार्ट आउँछ लेडिजको पार्ट पनि सेम जान्छ जस्ट कर्ड मात्रै चेन्ज हो तपाईँले कुन लिरिक्समा चाहिँ कुन कर्ड युज गर्ने भने त्यति मात्रै थाहा हुनु पर्छ तपाईँले Thank you.
मेलोडीज को पार्ट पनि सेम जान्छ फर्स्ट फर्स्ट लिरिक्स जेन्स र फर्स्ट लिरिक्स लेडीज को मा चाहिँ सेम कर्ड युज हुन्छ ई र जस्ट ई माइनर जस्ट डी कर्ड मात्र युज भएको छ है यसपछि चाहिँ हल्का चेन्ज भएको छ ए कर्ड यहाँ युज भएको छ है सो यस कस युज हुन्छ यस पहिले चाहिँ तपाईलाई म सुनाइदिन्छु जिन्दगी बगेको पानी जस्तो हो यसो पानी भन्दाखेरि चाहिँ ए कर्ड हुन्छ पानी जस्तो हो आउँदैन फर्केर फेरि फेरि यो यसरी जान्छ है सो म तपाईलाई गीतसँग सुनाइदिन्छु एकचोटि यसपछि चाहिँ लेडिज लेडिजको पार्ट आउँछ माया त दुई दिनको काम छाया हो कर्मले डोराई कत लाने हो ए जान्छ है सेक्सी सुन्नु यसपछि चाहिँ सेम कर्ड युज हुन्छ सेम भाका पनि सेम हुन्छ है सो जस्ट केटासँग केटीसँग स्वाइप गरेको छ अनि केटीको चाहिँ केटासँग स्वाइप गरेको छ है सुरुमा अब केटाले चाहिँ जिन्दगी बगेको पानी जस्तै हो भनेको थिएँ है त्यसपछि लेडिजको पार्टमा जान्छ आँखाको भाकामा मनै उल्झियो सेम छ है सो तपाईँहरूले अब कर्डहरू चाहिँ सेम युज हुन्छ अब तपाईँ दुईजना डुएट गर्नुहुन्छ भने तपाईँहरूले जस्ट स्वाइप गर्नुहोस् कर्ड चाहिँ सेम युज हुन्छ है सो होल सङमा यति मात्र कर्ड युज भएको छ जस्ट ई माइनर डी एन्ड यही है ओरिजिनल कर्ड चाहिँ तपाईँहरूले यही हो एन्ड तपाईँहरूले अब कसैको क्यापो छैन भने तपाईँले जस्ट क्यापो निकालेर यही ई सेपमा बजाउन सक्नुहुन्छ तर तपाईँहरूले हल्का तपाईँको नोटलाई लो गर्नुभयो भने वान नोट लो गर्नुपर्ने हुन्छ तपाईँको भोइसलाई है अथवा तपाईँले ओरिजिनल नै बजाउन सक्नुहुन्छ विदाउट क्यापको सो त्यसको निम्ति तपाईँहरूले एफ सार्प एफ माइनर यसरी अथवा ओरिजिनल चाहिँ यसरी हो हामी कम्प्रोमाइज गरेर फर्स्ट र सेकेन्डलाई मात्र बजाउने छौँ केटीहरू सुनिन्न है सो फर्स्टको थर्ड सेकेन्डको फर्स्ट यसरी एफ माइनर एन्ड देन डी सार्प यसरी अथवा फर्स्ट र यो सेकेन्ड सेकेन्ड थर्ड यसरी है जस्ट यसरी इजी को लागि एन्ड देन बी ओके हामीले त्यहाँ ए बजाएको जस्तै यहाँ बी कहिले कहिले हल्का युज भएको छ सो गीत चाहिँ यसरी जान्छ यो बी कर्ड चाहिँ कुन मैले युज हुन्छ त्यो एवाला कर्डमा युज हुन्छ है सो हामीले अघि ओरिज क्यापो लगाएर ए युज गर्दाखेरि यहाँ बी युज हुन्छ है सो बी फ्ल्याट जिन्दगी पगेको पानी जस्तो हो आउँदैन फर्केर फेरि फेरि है यति हो तपाईँले जस्ट एफ माइनर डी सार्प र ए सार्प अथवा बी फ्ल्याट युज गर्ने सकियो सो तपाईँहरूले अब विदाउट क्यापको पनि ओरिजिनल कर्डमा गाउन सक्नुहुन्छ है अथवा तपाईँ कसैको चाहिँ लोवर बेसमा गाउने मतलब एकदमै लोमा
गाउने इच्छा छ भने तपाईँले त्यो पनि गाउन सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले जस्ट डी कर्ड युज हुन्छ, सी अनि जी है। सो धेरै चोटि आँखा जुध्यो तर तिमी हाँसेनौ, दुई दिनको जिन्दगीमा के हुने हो, हाँसिराखन माया बोलिराखन है। यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ। जिन्दगी बगेको पानी जस्तो हो, यो चाहिँ हल्का लो हुन्छ, मलाई चाहिँ फिट गर्छ है, किनभने म चाहिँ हल्का लोमा गाउँछु। एन्ड तपाईँहरूले नि तपाईँको भोइसको अनुसारको कुन कोडमा गर्दाखेरि चाहिँ फिट हुन्छ त्यही तपाईँले कोड चुज गर्नुहोस् र त्यही बजाउनुहोस् है त। थ्याङ्क यू फर वाचिङ, किप लभिङ एन्ड इन्जोय द सङ।